सबै छन् जाति यहाँ, कोही छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ, गरेका मिली सबै गुराँस पनि फुल्छ यहाँ, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, हाम्रो विराटनगर। नमस्कार। विराटनगर दूत शिक्षा कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण अभिभावकज्यूहरू तथा विशेष गरी कक्षा 10मा अध्ययनरत भाइ बहिनीहरूलाई म नेपाली विषय शिक्षक रमेश भट्टराईको तर्फबाट हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आज हामी कक्षा 10 को नेपाली पाठ्यपुस्तक अन्तर्गत रहेको कथा लेखन सिपमा हामी अगाडि बढ्दैछौँ र भाइ बहिनीहरू कापी र कलम लिएर तयारी अवस्थामा हुनुहुन्छ भन्ने मलाई लागेको छ। र भाइ बहिनीहरू, आज हामी के विषयवस्तुहरू कसरी पढ्दैछौँ, कथा लेखन कसरी पढ्दैछौँ भन्ने कुरा अब हामी स्लाइडबाट हेरौँ है त। भाइ बहिनीहरू, आज हाम्रो पाठ्यवस्तु रहेको छ कथा लेखन। अब कथा भनेको के हो त? कथाको परिचय हामीले जान्न आवश्यक छ। भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ, कथा लेख्दै जानुभएको छ भाइ बहिनीहरूले। हाम्रा पुर्खाहरूबाट, बाजे बराजुहरूबाट, बुबा आमाबाट भाइ बहिनीहरूले धेरै कथाहरू सुन्नुभएको छ। पाठ्यपुस्तकहरूमा पनि धेरै कथाहरू पढ्नुभएको छ। र अब आज भाइ बहिनीहरू, तपाईँहरूको परीक्षामा कथा कसरी लेख्ने, कसरी कथा आउँछ भन्नेतर्फ हामी लाग्छौँ है त। अब कथा भनेको के हो त? पहिले छोटो परिचय दिउँ। घटनाहरूको सिलसिला मिलाएर लेखिएको र जीवनको सानो अंशलाई समेट्ने गद्य रचना कथा हो। भाइ बहिनीहरूले आफ्नो टिभीको स्क्रिनमा देखिरहनु भएको छ। घटनाहरूको सिलसिला मिलाएर लेखिएको र जीवनको सानो अंशलाई समेट्ने गद्य रचना कथा हो। अब कथालाई विभिन्न तरिकाले वर्गीकरण गर्ने गरिन्छ, तर पनि हाम्रा पाठ्यपुस्तकहरूमा रुचि क्षेत्रका आधारमा सामाजिक कथा, मनोवैज्ञानिक कथा, ऐतिहासिक कथा, पौराणिक कथाहरूमध्ये कक्षा 10मा हामीलाई पौराणिक कथा 1 वटा, सामाजिक कथा 2 वटा र मनोवैज्ञानिक कथाहरू समावेश गरिएका छन्। अब हामी कथाका तत्त्वहरू, कथा लेख्नका लागि कथामा के कुराहरू समेट्नु पर्दछ भन्नेतर्फ जाउँ है त। भाइ बहिनीहरू, कथामा रहने मुख्य तत्त्व अन्तर्गत कथानक रहेको हुन्छ। यसको घटनाहरूको सिलसिला, कथानक भनेको घटनाहरूको सिलसिला। त्यसै गरी अर्को रहेको हुन्छ परिवेश। यहाँ हामीले छोटोमा भाइ बहिनीहरूलाई परिचय गराउने प्रयास गरेका छौँ। परिवेश भनेको घटना घट्ने समय, स्थान र परिस्थिति, कुन समयमा घट्यो, कहाँनेरि घटेको कथा हो र परिस्थिति कस्तो परिस्थितिमा घटित भएको कथा हो, त्यो कुरा परिवेश अन्तर्गत पर्दछ। त्यसै गरी पात्र अर्को रहेको छ भाइ बहिनीहरू। पात्र, कथाभित्र रहने पात्र। कथा लेख्नका लागि हामीलाई पात्र चयन गर्न आवश्यक हुन्छ। पात्रले घटनालाई अगाडि बढाउने व्यक्ति वा वस्तुलाई बुझाउने काम गर्दछ भाइ बहिनीहरू। त्यसै गरी अर्को रहेको छ दृष्टिबिन्दु। के हो त दृष्टिबिन्दु भाइ बहिनीहरू? कथा रचना गर्दाखेरि कथा भन्ने मान्छे आफै वा अरू कसको प्रयोग गर्ने, प्रथम पुरुष दृष्टिबिन्दु वा तृतीय पुरुष दृष्टिबिन्दु कसको प्रयोग गर्ने भन्ने बारेमा भाइ बहिनीहरू प्रष्ट हुन आवश्यक छ। प्रथम पुरुष दृष्टिबिन्दुलाई हामी आन्तरिक दृष्टिबिन्दु र तृतीय पुरुष दृष्टिबिन्दुलाई बाह्य दृष्टिबिन्दु पनि हामी भन्ने गर्छौँ भाइ बहिनीहरू। अब त्यसै गरेर अर्को रहेको छ भाषा शैली। कथा लेखनमा कस्तो भाषाको प्रयोग गर्ने, सरल भाषा प्रयोग गर्ने हो कि
अलिकति क्लिष्ट किसिमको भाषा प्रयोग गर्ने हो कि कस्तो खालको भाषाको प्रयोग गर्ने त्यो कुरा केमा पर्छ कथाका तत्त्व अन्तर्गत पर्दछ। त्यसैले भाषा शैली विषयवस्तुमा प्रयोग हुने भाषा अनि तरिका हामीले कस्तो प्रयोग गर्छौँ त्यो के हो त भाषा शैली हो भाइ बहिनीहरू। त्यसै गरेर अर्को हुन्छ द्वन्द्व। द्वन्द्व भनेको कथामा पात्र पात्रका बीचमा भिन्नता प्रकट गर्नु। दुई वा दुईभन्दा बढी पात्रहरू हामीले प्रयोग गरेका छौँ भने कथामा ती पात्रहरू बीचमा संवाद बनाउने र ती संवादहरू बीचमा द्वन्द्व अलिकति वाद विवाद शैलीमा विचारहरू भिन्न रूपमा प्रकट गर्ने कार्य द्वन्द्व हो भाइ बहिनीहरू। त्यसै गरेर अर्को उद्देश्य मुख्य कुरा कथाको मुख्य कुरा उद्देश्य हो। कुनै पनि कथा हामीलाई हाम्रा अभिभावकहरूले बुबा आमाहरूले भन्दाखेरि त्यसले के भन्न खोजिरहनु भएको छ र हामीले पढेका कथाले के भन्न खोजिरहेको छ, हामीले लेखेका कथाले के भन्न खोजिरहेको छ, के सन्देश दिन खोजेको छ त्यो केमा उद्देश्यमा पर्दछ भाइ बहिनीहरू। अब हामी एउटा नमुना हेर्छौँ। सबैभन्दा पहिले भाइ बहिनीहरू दिएको बुँदाका आधारमा छोटो कथा तयार पारी उपयुक्त शीर्षक दिनुहोस्। यसरी नै हामीलाई परीक्षामा 4 नम्बरमा 4 अङ्क भएको प्रश्न आउँछ भाइ बहिनीहरू। र एउटा नमुना यहाँ भाइ बहिनीहरूले हेर्नुहोस् है त। कुनै ठाउँमा एकजना ज्योतिषी हुनु, एकपटक ज्योतिषी आकाशका ताराहरूको अध्ययन गर्दै हिँड्नु, बाटामा कुवा नदेख्नु, ज्योतिषी कुवामा खस्नु, एउटा युवकले देख्नु, युवकले ज्योतिषीलाई बाहिर निकाल्न मद्दत गर्नु, ज्योतिषी खुसी हुनु, युवकलाई आफ्नो घरमा बोलाउनु, आफू ठुलो ज्योतिषी भएकाले युवकको सबै भविष्य बताइदिन्छु भन्नु, आफ्नै अगाडिको कुवा नदेखेर त्यसमा खस्नेले अर्काको भविष्य कसरी बताउने भन्नु र युवक आफ्नो बाटो लाग्नु, ज्योतिषीका आँखा खुल्नु, धेरै ठुला ठुला कुरा गर्नेले ससाना कुरामा पनि ध्यान दिनुपर्ने सन्देश। भाइ बहिनीहरू यहाँहरूले पक्कै पनि यो कथाको लागि दिएको बुँदाहरू कहाँबाट लिएको हो भन्ने अनुमान गरिसक्नु भएको होला। भाइ बहिनीहरूकै पाठ्य पुस्तकबाट लिएको कथाको अंश हो यो, कथाका लागि दिएको बुँदा हो र यसलाई कहाँबाट लिएको भनेर भाइ बहिनीहरूलाई म केही नियमहरू सिकाइसके पछाडि बताउने छु है त। अब हामी पुनः अर्को स्लाइडतर्फ जाँदैछौँ भाइ बहिनीहरू। कथा लेख्दा ध्यान दिनुपर्ने कुराहरू। हामीले कथा कसरी लेख्ने त, कथा लेख्नका लागि के गर्नुपर्दछ भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले ध्यान दिनुपर्छ। भाइ बहिनीहरू कथा लेख्नका लागि अब नियमतर्फ हामी पहिलो नियममा लाग्यौँ भाइ बहिनीहरू। हामीले सबैभन्दा पहिले जुन प्रश्नमा दिएका बुँदाहरू छन्, कथा लेख्न दिएका बुँदाहरू छन्, ती बुँदाहरूमा भाइ बहिनीहरूले सरसर्ती पढ्नु पर्दछ। त्यसलाई बुझ्ने गरी प्रष्ट आफूले बुझ्ने गरी कस्तो कथा लेख्ने हो त्यो कथा लेख्न सक्ने गरी भाइ बहिनीहरूले बुझ्न आवश्यक छ। त्यसपछि हामीले दिएका बुँदामा कथाको रूपरेखा बन्न सक्ने गरी घटना र चरित्रका बारेमा जानकारी दिएको हुन्छ। त्यही हामीलाई दिएको बुँदामा घटना अनि चरित्र कसरी चयन गर्ने, पात्र कस्तो चयन गर्ने, कसलाई राख्ने भन्ने कुरा चाहिँ हामीलाई त्यही बुँदामा दिएको हुन्छ भाइ बहिनीहरू। र तिनै बुँदाहरूको आधारमा र त्यहीबाट कथाको ढाँचा प्रारम्भ, सुरु, मध्य र अन्त्य कसरी बनाउने भन्ने बारेमा भाइ बहिनीहरूले सोच्नु पर्दछ। भाइ बहिनीहरू कथामा प्रारम्भ, मध्य र अन्त्य कसरी बनाउने भन्ने कुरा सोच्नु पर्दछ। जस्तै भाइ बहिनीहरू हाम्रो शरीर, हाम्रो मानव शरीर पनि एकचोटि हेर्ने त हामी आफूतिर हाम्रो सबैभन्दा माथि के छ, शिर छ, अनुहार छ, टाउको छ। यो अनुहारले हाम्रो के दिन्छ, परिचय दिन्छ। अनुहारले हामीलाई चिनाउने काम गर्छ। त्यसै गरी हाम्रो बीचको बडी भाग छ, जुन बीचको भाग छ, यो भागमा हामी सबै कुराहरू सङ्कलन गर्छौँ र अन्त्यमा हाम्रो के छ, पाउ छ, हिँडाउने मार्गदर्शन गराउने हाम्रा पाउहरू छन्। त्यसै गरी कथा तथा अन्य निबन्ध यी विधाहरूमा भाइ बहिनीहरूले कम्तीमा 3वटा अनुच्छेद बनाउँदा उपयुक्त हुन्छ। र पहिलो भनेको परिचय, त्यसले अरूलाई चिनाउने काम गर्छ, परिचयले चिनाउने काम गर्छ। त्यसै गरी बीचको भाग जसरी हाम्रो यहाँ सङ्कलन भाग छ, बीचको पेट भाग छ, त्यसरी नै कथा तथा निबन्धहरूमा भाइ बहिनीहरूले के गर्नुपर्दछ त, बीचको भागमा व्याख्या तथा विश्लेषण गर्ने, आफ्ना विचारहरू, गन्थन मन्थनहरू कुराहरूलाई बीचमा थुपर्ने र अन्त्यमा के गर्ने त, त्यसले के कुरा बताउन खोजेको छ मार्गदर्शन गराउन आवश्यक पर्छ भाइ बहिनीहरू। अब फेरि हामी अर्को बुँदातर्फ हेरौँ है त। भाइ बहिनीहरू
यस पछाडि हामीले आदि मध्य र अन्त्यको बारेमा सोचिसके पछाडि हामीले कथा लेख्नका लागि कथाको घटना र पात्रका लागि सुहाउँदिलो परिवेश, स्थान र समय, परिवेश भनेको स्थान अनि समय हो भाइ बहिनीहरू। त्यसपछि हामीले स्थान र समय उल्लेख गर्नुपर्दछ। जस्तै हामीले कथामा लेख्छौँ नि, एका देशमा कुनै ठाउँमा भनेर हामी कथामा लेख्छौँ नि, हो यसलाई हामी के भन्छौँ त परिवेश भन्छौँ। कुन समयमा कुन स्थानमा कतिखेर घटना घटेको हो त्यो कुराको सुरुवात गर्नु नै के हो त कथाको घटना र पात्रका लागि सुहाउँदो परिवेशको चयन गर्नुभयो भाइ बहिनीहरू। अब फेरि अर्कोमा हेरौँ हामी, दिएका बुँदाका आधारमा घटना र पात्रलाई सम्बन्धित बनाउनुपर्छ भाइ बहिनीहरू। हामीलाई बुँदामा दिएको छ नि, घटना पनि दिएको छ, पात्र पनि दिएको छ। ती घटना अनि पात्रहरूलाई चाहिँ के गर्नु पर्यो, जोड्ने काम गर्नु पर्यो भाइ बहिनीहरू। हामीले एक अर्कामा के गर्छौँ, तिनीहरूलाई घटना अनि पात्रलाई जोड्ने काम गर्छौँ भाइ बहिनीहरू। घटना र पात्रलाई एक अर्कामा हामीले जोड्न सकेनौँ भने के हुन्छ त त्यो कथा उपयुक्त नहुन सक्छ भाइ बहिनीहरू। अर्कोमा हेरौँ हामी फेरि भाइ बहिनीहरू, कथा भन्ने शैली रोज्ने पहिले अघि हामीले दृष्टिबिन्दुको कुरा गरेका थियौँ नि तत्त्वमा भाइ बहिनीहरू। दृष्टिबिन्दु कुन शैलीमा, प्रथम पुरुष दृष्टिबिन्दुमा प्रयोग गर्ने कि तृतीय पुरुष दृष्टिबिन्दुमा प्रयोग गर्ने, त्यो कुरा हामीले रोज्न आवश्यक छ। हामीले निर्धारण गर्ने हो त्यो कुरा। दिएको बुँदाको आधारमा हामीले पुरुष निर्धारण गर्ने र कथा लेख्न सुरु गर्ने। अब प्रथम पुरुषमा के पर्छन् भाइ बहिनीहरूलाई थाहा नै छ, के पर्छन् त भाइ बहिनीहरू। प्रथम पुरुष अन्तर्गत म, हामी पर्दछन्। त्यसै गरी तृतीय पुरुष ऊ, उनी, तिनी, यिनीहरू, उनीहरू आदि पर्दछन्। यिनीहरूमा के को प्रयोग गर्ने भाइ बहिनीहरूले यसको निर्धारण गर्नुपर्दछ भाइ बहिनीहरू। फेरि हामी अर्को स्लाइडतर्फ जाउँ है त। अर्को बुँदामा हेरौँ, कथालाई रोचक र सुन्दर बनाउनका लागि घटनाको सिलसिलामा असर नपर्ने गरी छोटा संवाद दिन सकिन्छ। अब हामीले कथालाई रोचक बनाउनु छ, आकर्षक बनाउनु छ, अरूको मन खिच्नु छ, आफूतिर तान्नु छ, त्यसका लागि के गर्नु पर्यो, हामीले छोटा छोटा संवाद दिन सकिन्छ। त्यहाँ भएका पात्रहरू बिचमा संवाद राख्न सकिन्छ र त्यो संवाद चाहिँ कस्तो हुनु पर्यो भन्दा घटनाको सिलसिला सिलेबार जुन सिलसिला छ एकपछि अर्कोको क्रमिक रूप छ त्यसलाई असर नपर्ने हुनु पर्यो भाइ बहिनीहरू। फेरि अर्को बुँदामा हेरौँ है त। कथा सामान्यतया भूतकालमा लेख्नुपर्छ। यो त भाइ बहिनीहरू सबैलाई ज्ञान भएको हुनुपर्छ, अवगत भएको हुनुपर्छ। कथामा लेखिने जुन काल छ, क्रियापद छ, त्यो क्रियापदमा चाहिँ हामीले के त भूतकालका क्रियापदहरू प्रयोग गर्छौँ। र अझै भूतकालमा पनि भाइ बहिनीहरूले मुख्य गरेर सामान्य भूतकाल, अज्ञात भूतकाल र अभ्यस्त भूतकालका पक्षहरू प्रयोग गर्दा कथा अझ उत्कृष्ट मानिन्छ भाइ बहिनीहरू। फेरि हामी अर्को नियमतर्फ हेरौँ है त भाइ बहिनीहरू। कथामा हामीले कथा लेख्दाखेरि मौलिक भाषाको प्रयोग गर्नुपर्दछ र हाम्रो प्रस्तुतिलाई सरल अनि सलल्ल भएको बनाउनु पर्दछ। जसरी खोलो सल्ल भएको हुन्छ त्यसरी नै हाम्रो कथाको विषयवस्तु पनि, कथा पनि के हुनु पर्यो, सल्ल भएको हुनुपर्दछ। हाम्रो प्रस्तुति पनि के किसिमको, सरल किसिमको हुनुपर्दछ। सरल भाषा शैलीको प्रयोग गर्नुपर्दछ। क्लिष्ट भाषा शैलीले कथालाई बोधगम्य बनाउन सक्दैन। कथा पढ्नेले त त्यो कथाको रस आस्वादन गर्नु पर्यो नि भाइ बहिनीहरू। कथाले के कुरा दिन सकेको छ त्योबाट मनोरञ्जन प्राप्त गर्नु पर्यो नि। त्यसैले त्यसका लागि पनि सबैले बुझ्ने किसिमको, सामान्य पाठकहरूले बुझ्न सक्ने किसिमको सरल भाषा शैलीको प्रयोग गर्ने र विषयवस्तुलाई सरल बग्ने किसिमको बनाउनु पर्दछ भाइ बहिनीहरू। अब हामी अर्को नियमतर्फ हेरौँ त। कथाले दिएको मूलभाव वा सन्देश प्रस्ट्याउनु पर्दछ। हामीले के गर्नु पर्यो, कथाले के कुरा सिकाउन दिन खोजिरहेको छ, कथाको मूलभाव के हो त, सन्देश के हो त, त्यो कुरा हामीले कथामा प्रश्न पार्नु पर्दछ। कसरी प्रश्न पार्ने त, यहाँ मैले भाइ बहिनीहरूलाई अलिकति दिएको छु। हामीले यो कथाबाट यस्तो यस्तो सन्देश पाउन सक्छौँ, यो कथा पढेपछि हामीले यस्तो पाठ सिक्न सक्छौँ, यो कथाबाट हामीले जीवनमा यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन भनेर सन्देश पाउन सक्छौँ। यसरी भाइ बहिनीहरूले के गर्नु पर्यो, कथा लेख्दाखेरि मूलभाव वा सन्देशलाई प्रश्न पार्ने काम गर्नुपर्दछ भाइ बहिनीहरू। त्यसै गरी कथा हामीले लेख्यौँ, कथा लेख्दै गयौँ र कथा लेखिसकेपछि अन्त्य हुँदासम्म
त्यसको उद्देश्य पुरा भएन भने त्यो कथा उपयुक्त नहुन सक्छ भाइ बहिनीहरू। त्यसैले कथाको अन्त्य हुँदासम्म हामीले के गर्नु पर्यो त, त्यो कथाको उद्देश्य पुरा भइसक्ने गरी कथा लेख्नु पर्दछ भाइ बहिनीहरू। पक्कै पनि भाइ बहिनीहरू पनि कथा लेख्दा अब कथाको अन्त्य हुँदाखेरि उद्देश्यमा पुग्नु हुनेछ। त्यसै गरी हामी अर्को हेरौँ है त नियम भाइ बहिनीहरू। हामीले जुन कथा लेखिसक्यौँ, कथा तयार पारिसक्यौँ, सरले त अहिलेसम्म शीर्षकको कुरै गर्नु भएन भन्ने भाइ बहिनीहरूलाई लागिरहेको होला। भाइ बहिनीहरू, हामीले कुनै पनि कुरा कथा कस्तो लेख्छौँ, कथा लेख्दै जाँदा कस्तो बन्छ, हामीलाई पहिले नै ज्ञान नहुन सक्छ, थाहा नहुन सक्छ। त्यसैले हामीले कथा लेख्दाखेरि पहिले कथा लेखिसक्ने र आफूले लेखेको कथा कस्तो बन्यो त्यो कथाको आधारमा कथालाई छोटो अनि उपयुक्त शीर्षक दिनुपर्दछ भाइ बहिनीहरू। हामी परीक्षामा पहिले नै शीर्षक दिन्छौँ अनि लेख्ने गर्छौँ। हाम्रो त्यो बानीले गर्दाखेरि कहिलेकाहीँ शीर्षक उपयुक्त नहुन पनि सक्छ। त्यसैले शीर्षकलाई उपयुक्त बनाउनका लागि कथा लेखिसके पछाडि छोटो अनि उपयुक्त शीर्षक दिनुपर्दछ। र शीर्षक कस्तो दिने त, केमा आधारित भएर दिने त भन्दा शीर्षक चाहिँ के गर्नु पर्यो, कथाको सारवस्तु, मूल भावलाई झल्काउने किसिमको, मूल भावलाई बुझाउने किसिमको र पात्रको नामबाट राखिनु उपयुक्त हुन्छ। त्यहाँ प्रयोग गरिएका पात्रहरूको नामबाट राख्न उपयुक्त हुन्छ। अब कथा लेख्न हामीले सिकिसक्यौँ भाइ बहिनीहरू। कसरी कथा लेख्ने भन्ने हामीले यहाँनिर केही नियमहरू, तरिकाहरू सिकिसकेका छौँ। अब यसपछि यो कथामा हामीलाई अङ्कभार कसरी छुट्याएको छ त्यो हेर्छौँ हामी। र त्यसपछि एउटा कथा, हाम्रै पाठ्यपुस्तकमा रहेको एउटा कथाको अभ्यासलाई नमुना कथा हामी यहाँ बनाउनेछौँ भाइ बहिनीहरू। अर्को स्लाइडमा जाउँ है त। कथाको मूल्याङ्कनका आधारहरू। कथा मूल्याङ्कन गर्दाखेरि हाम्रो परीक्षकले कसरी मूल्याङ्कन गर्छ, के आधारमा हामीले अङ्क प्राप्त गर्छौँ त्यो हेरौँ है त भाइ बहिनीहरू। विषयवस्तुको संयोजन, मौलिकता र शीर्षक बापत 1 अङ्क। हामीले जुन विषयवस्तु त्यहाँ भएको भूमिका बाँधेका हुन्छौँ, कर्ता कर्म क्रियालाई जोडेका हुन्छौँ, मौलिकता, आफ्नो मौलिकता के कति प्रयोग गरेका छौँ, अनि शीर्षक कतिको उपयुक्त राखेका छौँ, उक्त आधारमा के हुन्छ त कथाको मूल्याङ्कन गरिन्छ र यस आधारमा 1 अङ्क राखिएको छ भाइ बहिनीहरू। त्यसै गरी वाक्य गठन र प्रस्तुतिकरण। वाक्य गठन र प्रस्तुतिकरणमा 2 अङ्क। आफूले प्रस्तुत गर्ने शैली, अहिले हामी भाषा शैलीको प्रयोग पनि गऱ्यौँ, भाषा शैली पनि भन्यौँ, त्यसमा कति 2 अङ्क छुट्याएको छ भाइ बहिनीहरू। र भाषिक शुद्धता, वर्ण विन्यासगत शुद्धतामा 1 अङ्क छुट्याएको छ भाइ बहिनीहरू। र यसरी हामीलाई जम्मा 4 अङ्कको यो प्रश्न आउँछ कथा लेख्ने, र केही बुँदाहरू दिएको हुन्छ। कथा र जीवनी मध्ये कुनै एउटा दिएर हामीलाई 1 गर्न, कुनै एउटा गर्नलाई दिएको हुन्छ भाइ बहिनीहरू। अब हामी कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 7 मा रहेको प्रत्यागमन कथाको सृजनात्मक अभ्यास खण्डमा जान्छौँ है त। कक्षा 10 को हाम्रो जुन नेपाली पाठ्यपुस्तक छ त्यसको पाठ 7 को प्रत्यागमन कथाको सृजनात्मक अभ्यास खण्डमा पहिलो प्रश्न नम्बर 1 मा, पहिलोमा अभ्यास 1 मा हामीलाई यो प्रश्न दिएको छ भाइ बहिनीहरूले आफ्नो टिभी स्क्रिनमा हेर्नुहोस् त। दिएको बुँदाका आधारमा छोटो कथा तयार पारी उपयुक्त शीर्षक दिनुहोस्। अघि मैले माथि पनि भाइ बहिनीहरूलाई यो नमुना देखाइसकेको छु र हामी एकचोटि हेरौँ है त के थियो अहिलेको बुँदा। कुनै ठाउँमा एकजना ज्योतिषी हुनु, एकपटक ज्योतिषी आकाशका ताराहरूको अध्ययन गर्दै हिँड्नु, बाटामा कुवा नदेख्नु, ज्योतिषी कुवामा खस्नु, एउटा युवकले देख्नु, युवकले ज्योतिषीलाई बाहिर निकाल्न मद्दत गर्नु, ज्योतिषी खुसी हुनु, युवकलाई आफ्नो घरमा बोलाउनु, आफू ठुलो ज्योतिषी भएकाले युवकको सबै भविष्य बताइदिन्छु भन्नु, आफ्नै अगाडिको कुवा नदेखेर त्यसमा खस्नेले अर्काको भविष्य कसरी बताउने भन्नु र युवक आफ्नो बाटो लाग्नु, ज्योतिषीका आँखा खुल्नु, धेरै ठुला ठुला कुरा गर्नेले ससाना कुरामा पनि ध्यान दिनुपर्ने सन्देश। भाइ बहिनीहरू, यहाँहरूले आफ्नो पाठ्यपुस्तक अगाडि राखेर पनि यसलाई हेर्नुहोस् त एकचोटि। अब हामी यसमा कल्पना गरौँ भाइ बहिनीहरू। अघि हामीले कल्पना गर्नुपर्नेछ, कुनै एउटा पृष्ठभूमि जोड्नुपर्नेछ भनेका थियौँ, कुनै ठाउँमा एकजना ज्योतिषी हुनु भनेका थियौँ, एकपटक ज्योतिषी आकाशका ताराहरूको अध्ययन गर्दै हिँड्नु भनेका छौँ।
यसलाई अब हामीले कस्तो पृष्ठभूमि दिने, कुन ठाउँमा प्रस्तुत गर्ने त? अब यसको एउटा नमुना हेरौँ है त भाइ बहिनीहरू। भाइ बहिनीहरू आफ्नो टिभी स्क्रिनमा हेर्न म अनुरोध गर्दछु। अब ज्योतिषी र युवक यहाँ शीर्षक आयो भाइ बहिनीहरू, र अघि सरले अगाडि भन्दाखेरि त शीर्षक अन्त्यमा लेख्ने भन्नुभएको थियो, यहाँ त अगाडि नै आयो भन्नुभएको होला। यहाँ प्राविधिक रूपले भाइ बहिनीहरू शीर्षक यहाँ अगाडि आएको छ, र भाइ बहिनीहरूले चाहिँ कथा लेख्दाखेरि जहिले पनि शीर्षक कथा लेखिसके पछाडि अन्त्यमा राख्नु होला, र कथा राख्नेको शीर्षक राख्ने ठाउँ भनेको सुरुमा माथि राख्नुपर्दछ भाइ बहिनीहरू, र त्यसलाई केही भाइ बहिनीहरूले अलिकति रेखाङ्कन गर्दाखेरि अझ प्रष्ट हुन्छ। अब हामी अहिलेकै बुँदाको आधारमा कथा तयार गर्दैछौँ है त, एउटा नमुना कथा। एका देशमा एउटा सुन्दर गाउँ थियो, पृष्ठभूमि एउटा सुन्दर गाउँको पृष्ठभूमि जोडियो भाइ बहिनीहरू। उक्त गाउँको उत्तरतर्फ एकजना ज्योतिषी बस्थे। गाउँको पनि कहाँ बस्थे त? उक्त कुरा पनि यहाँनिर जोडियो, उत्तरतर्फ एकजना ज्योतिषी बस्थे। ज्योतिषी सधैँ जसो नयाँ कुराको खोजीमा तल्लीन रहन्थे। ज्योतिषी के गर्दा रहेछन्? सधैँ जसो नयाँ नयाँ कुराको खोजीमा तल्लीन रहँदा रहेछन्। एकपटक ज्योतिषीलाई आकाशका ताराहरूको अध्ययन गर्ने इच्छा जागेछ र त्यसको अध्ययन गर्न निस्किएछन्। अब त्यस बेला एकपटक ज्योतिषीलाई के भएछ? आकाशका ताराहरूको अध्ययन गर्ने इच्छा जागेछ र त्यसको अध्ययन गर्न निस्किएछन् भाइ बहिनीहरू। अब यसपछिको घटनाक्रम के छ त? हामी अगाडि नै हेरौँ है त। हाम्रो घटनाक्रम अध्ययन गर्न हिँडेसम्मलाई हामीले पृष्ठभूमिको रूपमा पहिलो खण्डमा हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ। अब बाटोमा एउटा कुवा रहेछ, त्यो कुवा चाहिँ ज्योतिषीले हिँड्दै जाँदाखेरि अध्ययन गर्न जाँदाखेरि कुवा देखेनछन्। अब कुवा नदेखेको घटनालाई हामीले कसरी जोड्ने त? त्यसदेखि पछिको घटनालाई हामी फेरि हेरौँ है त भाइ बहिनीहरू। बाटामा पानी सुकिसकेको र घाँसले छोपिन लागेको एउटा गहिरो कुवा पनि थियो। बाटामा एउटा कुवा पनि रहेछ भाइ बहिनीहरू, त्यही बुँदालाई हामीले जोडेर बनाएका छौँ। र आकाशका ताराहरूतिर हेर्दै हिँडेका ज्योतिषी अचानक उक्त कुवामा खसेछन्। हामीले यहाँ भूतकालको क्रियापद पनि प्रयोग गरिरहेका छौँ, र त्यसमा पनि यहाँ अज्ञात भूतको प्रयोग आयो दोस्रो वाक्यमा। अगाडिपट्टि पनि हामीले अव्यस्त भूतकालको पनि प्रयोग गरिसकेका छौँ, सामान्य भूतकालको पनि प्रयोग गरिसकेका छौँ। त्यसरी नै भूतकालका विभिन्न क्रियापदहरू र मुख्य गरेर 3वटा क्रियापदको प्रयोग गर्दैछौँ यहाँनिर भाइ बहिनीहरू। र के भएछ त? ताराहरूको अध्ययन गर्न इच्छा जागेर हिँडेका ती ज्योतिषी बाटोमा सुकिसकेको, पानी सुकिसकेको, पानी नभएको, घाँसपातले छोपिन लागेको एउटा गहिरो कुवा, त्यहाँ कुवाको मात्रै कुरा गरेछ। कुवा त नडुब्ने, निस्किन सक्ने सानो पनि हुनसक्छ नि, हामीले बुझेको कुवा। तर त्यो कुवा चाहिँ के थियो त? गहिरो थियो, ठुलो थियो। आकाशका ती ताराहरूतिर हेर्दै ताराको अध्ययन गर्नु थियो उसलाई, त माथितिर अध्ययन गर्नु थियो। ऊ तारा हेर्दै थिए। ती ज्योतिषी के भएछ? त्यही बेला अचानक त्यो कुवामा खसेछन्। त्यही बाटो भएर सहर जाँदै गरेको एउटा युवकले ज्योतिषी कुवामा खसेको देखियो। त्यही बाटो भएर के रहेछ? ज्योतिषी जाँदै थिए, कुवामा खसे ज्योतिषी, र त्यो ज्योतिषी खसिसके पछाडि त्यही बाटो भएर एकजना युवक के गरेछ? सहरतिर जाँदै रहेछ। केही कामले, आफ्नो काम विशेषले सहरतिर जाँदै रहेछ। र सहर जाँदै गरेको त्यो युवकले ज्योतिषी त्यो कुवामा खसेको देखेछ। अब उसलाई भित्रबाट के भयो त? अब दया जाग्यो, त्यो ज्योतिषीलाई त बाहिर निकाल्नुपर्छ भन्ने लाग्यो, र उसले के गर्यो त? उक्त युवकले ज्योतिषीलाई बाहिर निकाल्न मद्दत गर्यो। अब त्यो मद्दत गरिसके पछाडि हामीलाई पनि कसैले मद्दत गर्यो भने के गर्छौँ? हामी पनि प्रति आभारी हुन्छौँ, खुसी हुन्छौँ। त्यसरी नै युवकको सहयोगले ज्योतिषी बाहिर आउन पायो, र ऊ आफू बाहिर आउन सकेकोमा ज्योतिषी धेरै खुसी भयो। ऊ के गर्यो त? अब ज्योतिषी युवकको सहयोगले आफू बाहिर आउन पाइसकेपछि ऊ के गर्यो? खुसी भयो, हर्षित भयो। नत्र त आफू त्यही कुवामा कति बेर बस्नु पर्थ्यो, को सहयोगी आउँथ्यो, को त बाटो भएर हिँड्थ्यो, अनि कोसँग गुहार माग्ने भन्ने उसलाई फसाद पर्न सक्थ्यो नि। त्यसैले ऊ के भयो त? अब युवकको सहयोगले आफू बाहिर आउन सकेकोमा त्यो ज्योतिषी अत्यन्तै खुसी भयो। त्यसपछि ज्योतिषीले पनि युवकलाई आफ्नो घरमा बोलायो। उसले के गरेछ? अब आफू खुसी भइसकेपछि, आफूलाई सहयोग गर्ने व्यक्ति पाइसके पछाडि ऊ पनि के गर्यो त? आफूले पनि केही सहयोग गर्ने इच्छाले उसले ज्योतिषीले त्यो युवकलाई आफ्नो घरमा बोलायो, र आफू ठुलो ज्योतिषी भएकाले युवकको सबै भविष्य निशुल्क बताइदिन्छु भन्यो। उसले के गर्यो त? आफू त ठुलो ज्योतिषी हो,
र त्यो ठुलो ज्योतिषी भएको हुँदाखेरि आफू सम्पूर्ण भविष्य बताइन्छु भन्ने उसले कसलाई भन्यो? युवकलाई भन्यो यहाँनिर। त्यसपछि यो कुरा युवकलाई विश्वास लागेन र युवकले के भन्यो त? आफ्नै अगाडिको कुवा नदेखेर त्यसमा खस्नेले अर्काको भविष्य कसरी बताउनु? पक्कै पनि भाइ बहिनीहरू आफै त्यो भविष्य नदेखेर कुवामा खसेको छ, अनि उसले कसरी भविष्य देखाउँछ होला? हामी पनि त्यो युवकको ठाउँमा भएको के गर्थ्यौँ त? त्यही उत्तर दिन्थ्यौँ होला। यति भनेर उक्त युवक के गरेर त सरासर आफ्नो बाटो लाग्यो, आफ्नो घरतिर गएछ भाइ बहिनीहरू। त्यसपछि युवकको यो कुराले उक्त ज्योतिषीका आँखा खुले। अब युवकले साँच्चै पनि युवकले भनेको कुरा के थियो त? सही थियो। आफ्नै अगाडि भएको कुवा आफूले नदेखेर आफू त्यहाँ खस्यो। यदि ऊ अर्काको भविष्य हेर्न सक्ने भने आफ्नो पनि भविष्य हेर्थ्यो, त्यो कुवा देख्थ्यो होला। त्यो कुराबाट त्यो ज्योतिषीका आँखा खुले र उसले आगामी दिनहरूमा साना साना कुराहरूमा पनि ध्यान दिएर अगाडि बढ्ने निधो गर्यो भाइ बहिनीहरू। अब बिचमा जति पनि घटनाहरू घटेका थिए, श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को क्रमशः जति घटेका घटनाहरू थिए, ती घटनाहरूलाई हामीले के गर्यौँ त? यो दोस्रो खण्डमा राख्यौँ, बिचको खण्डमा राख्यौँ। अघि मैले उदाहरण दिँदा, हाम्रो मानव शरीरको उदाहरण दिँदा बीज भाग जुन पेट भाग थियो, पेट भागको मैले उदाहरण दिएको थिएँ भाइ बहिनीहरू। अब हामी निष्कर्ष खण्डतिर जाउँ है त। अन्तिममा हाम्रो के थियो त? निष्कर्ष थियो, मोरल होइन, सन्देश। यस कथाबाट के सन्देश पाउन सक्छौँ भन्ने कुरा थियो। अब के सन्देश पाइँदो रहेछ त? हामी स्लाइडमा हेरौँ है त भाइ बहिनीहरू। यस कथाबाट हामीले कहिले पनि धेरै ठुला ठुला कुरा गरेर घमण्ड गर्नु हुँदैन र ससाना कुरामा पनि ध्यान दिनुपर्छ, अनि मात्र हाम्रो जीवन सफल बनाउन सकिन्छ भन्ने सन्देश पाउन सक्छौँ। अब हेर्नु त भाइ बहिनीहरू, हामीले कथाको अन्त्यमा आइपुग्दाखेरि हामी उद्देश्यमा पनि पुग्यौँ नि। हाम्रो उद्देश्य के हो त? धेरै ठुलो ठुलो कुरामा घमण्ड गर्नु हुँदैन, अरूलाई घमण्ड गर्नु हुँदैन भनेर सिकाउनु एउटा उद्देश्य थियो। अर्को साना साना कुरामा हामीले ध्यान दिने गर्नुपर्दछ, अनि मात्र जीवन सफल बनाउन सकिन्छ भन्ने कुरा अरूलाई पाठ सिकाउनु थियो। उद्देश्यमा पुग्नुपर्छ भनेका थियौँ। निश्चित उद्देश्य के छ कथाको उद्देश्य? कथाको अन्त्य हुँदासम्म त उद्देश्य पुग्नुपर्छ भनेर अघि हामीले कथा लेख्ने केही तरिकाहरूमा हामीले पढेका थियौँ। अब हेर्ने त हामी अन्त्यमा केमा पुग्यौँ त? एउटा निष्कर्षमा पुग्यौँ, सन्देशमा। त्यसले त्योबाट पाउने सन्देश के हो त? त्यसले के कुरा सिकाउँछ हामीलाई? त्यो कुरामा पुग्ने भनेको थियो। त्यसैले यो कथाबाट हामीले के सिक्यौँ? जीवनमा कहिले पनि हामीले ठुला ठुला कुरा गरेर घमण्ड गर्नु हुँदैन र साना साना कुरामा पनि ध्यान दिनुपर्छ। हाम्रो साना साना जीवनका हरेक पाटामा, हरेक साना साना कुरामा ध्यान दिनुपर्दछ, अनि मात्र हाम्रो जीवन सफल बनाउन सकिन्छ भन्ने सन्देश हामीले पाउन सक्छौँ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, तपाईँहरूले अगाडि हामीले के पढ्यौँ त्यो कुराको बारेमा एकचोटि स्मरण गर्नुहोस् त। हामीले कथाका तत्त्वहरूको बारेमा छलफल गऱ्यौँ, के कुरा कथा समावेश हुन्छन् भन्ने कुरा गऱ्यौँ। त्यसपछि कथा कसरी लेख्ने भन्ने कुरा हामी गयौँ। कथाका लेख्ने तरिकाहरू हामीले सिक्यौँ। त्यो तरिका सिकिसकेपछि भाइ बहिनीहरू, हामीले एउटा हाम्रो पाठ्यपुस्तकमा रहेको पाठ 7 मा रहेको सृजनात्मक अभ्यासमा रहेको जुन कथा लेखन थियो, कथा लेख्नका लागि दिएको बुँदाहरू थियो, त्यो बुँदालाई एउटा नमुना कथा बनायौँ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, हाम्रो पाठ्यपुस्तकमा पाठ 1 मा पनि अभ्यास जुन सृजनात्मक खण्ड छ, त्यहाँनिर पनि कथाको एउटा अभ्यास दिएको छ भाइ बहिनीहरू। र त्यो कथाको अभ्यास भाइ बहिनीहरूले गर्नका लागि म अनुरोध गर्दछु र आजको कक्षाबाट पक्कै पनि भाइ बहिनीहरूले सुन्दर कथा निर्माण गर्न सक्नुहुनेछ भन्ने आशाका साथ म यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार।